यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। भवन निर्माण सम्बन्धी मापदण्ड पालनामा कडाई गरेर भूकम्पीय जोखिम न्यूनीकरण गर्छौँ, गृहमन्त्री रवि लामिछाने। समृद्ध मात्र होइन सभ्य अराँची बनाऊ सांसद टोपबहादुर रायमाझी। ठुलो भाग खोज्दा काङ्ग्रेसले गोजिने गुमायो, एकीकृत समाजवादीकी उपाध्यक्ष जयन्ती राई, अहिले हामी केही पनि गर्नेवाला छैनौँ। झन्नाथ खलाल भन्छन् तत्काल हामीलाई सरकारबाट अफर आएको छैन, पत्र काट्यो भने सोचौँला। सरकारमा सहभागी हुने विषयमा जसपा पनि अनिर्णित। एमाले अध्यक्ष केपी शर्मा ओली राइट टाइममा राइट डिसिजन गर्ने नेता हुन्, नायिका करिश्मा मानन्दरको भनाई। मधेस प्रदेशसभा सभामुखको निर्वाचन माग 2 गते, नक्कली परीक्षक बनेर तिरुबाट कसले लियो 26 लाख, फेला पार्नेलाई 50,000 पुरस्कार दिइने। रवि लामिछानेको प्रस्ताव संवैधानिक परिषदमा प्रधान न्यायाधीश नराखौँ, प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बाबुराम भट्टराईको भेट, ओलीसँग निकटता बढाउँदै बाबुराम भट्टराई बालकोट पुगेर गरे संवाद। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुँदैनौ, माधव कुमार नेपाल। प्रधानमन्त्री प्रचण्डलाई भारत चीन र अमेरिकाले दिएको शुभकामना सन्देशको मूल अर्थ के हो? केन्द्रीय कार्य समिति बैठक कसरी प्रतिरक्षा गर्लान देउबाले। कम्युनिस्ट एकताका लागि वामदेव गौतमको राजनीतिक रसायन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 हप्ता पुरा, के भयो त उपलब्धि, यसबारे सम्पूर्ण जानकारी। भाषणभन्दा काम धेरै गर्छु भन्दै हिँडेका प्रचण्डको के भयो 1 हप्ताको उपलब्धि, रवि लामिछानेले देखाए 1 हप्ताको उपलब्धि। र गृहमन्त्री रवि लामिछानेले चाले फेरि अर्को कदम, सत्तारूढ गठबन्धनमा खैला भैला। प्रधानमन्त्रीले पुष 26 गते विश्वासको मत लिने तयारी। सत्ता गठबन्धनमा जाँदैनौ, कसैसँग लत्रिने र झुक्ने पक्षमा छैनौ, माधव नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हर पल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। ओली र भट्टराईबीच आज सोमबार ओली निवास बालकोटमा भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक, नयाँ सत्ता गठबन्धन र सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको छ। नेकपाले गएको मङ्सिर 4 गते भएको प्रतिनिधिसभा र प्रदेशसभा चुनावमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेको थियो। दर्शक महानुभाव, त्यसगरी वरिष्ठ नायिका करिश्मा मानन्दरले केपी शर्मा ओली राइट टाइममा राइट डिसिजन गर्न सक्ने नेता भएको बताएकी छन्। केन्द्रबिन्दु टिभीसँगको विशेष अन्तर्वार्ताका क्रममा उनले समसामयिक राजनीतिकबारे टिप्पणी गर्दै सो कुरा बताएकी हुन्। एमालेका अध्यक्ष ओलीले जस्तो सुकै समस्याका बेला पनि सही निर्णय गर्न सक्ने अभिनेत्री करिश्माको भनाइ छ। उनले विचार मिल्ने दलहरूबीच एकता वा सहकार्य हुनु राम्रो भएको बताएकी छन्। एकता र सहकार्यबाट राजनीतिक स्थायित्व र त्यसले जनतालाई राहत मिल्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूहरूको पार्टीले राष्ट्रिय मान्यता पाउन नसक्नुको कारण खोज्नुपर्ने बताएका छन्। शनिबार र आइतबार चलेको स्थायी कमिटी बैठकमा लिखित मन्तव्य राख्दै खनालले त्यसका वैचारिक र राजनीतिक कारणहरू खोज्नुपर्ने बताएका हुन्। प्रतिनिधिसभाको प्रत्यक्षमा 10 सिट जितेको समाजवादी पार्टीले समानुपातिकतर्फ 3% थ्रेड होल्ड कोटाउन नसकेपछि राष्ट्रिय पार्टी बन्नबाट वञ्चित भएको हो। हामी के कारणले राष्ट्रिय पार्टीसम्म पनि बन्न सकेनौँ, त्यसका वैचारिक राजनीतिक र साङ्गठनिक कारणहरू के हुन्, तिनीहरूलाई पत्ता लगाऊँ र त्यस्ता गल्ती कमजोरीहरू फेरि कहिले नदोहोर्याउने सङ्कल्प गरौँ, उनले लेखेका छन्। त्यसका लागि त्यही एजेन्डामा छलफल गर्न विशेष बैठक आयोजना गरौँ। उनले पार्टी केन्द्रीय कमिटी, प्रदेश, जिल्ला, पालिका र वडा कमिटीहरूलाई व्यापक पुनर्गठन गर्नुपर्ने उल्लेख गरेका छन्। साथै छरिता, साना र कामकाजी कमिटीहरू निर्माण गर्नुपर्ने खनालको भनाइ छ।
पार्टीको कमिटीभित्र रहेका तर काम गर्न नसक्ने वा नचाहनेहरूलाई उपयुक्त व्यवस्थापन गरौँ, सल्लाहकार वा परिषदमा लैजाउँ। खनालले पार्टीमा माथिदेखि तलसम्म पद एक व्यक्ति प्रणाली कडाईका साथ लागू गर्न र सबैलाई ठोस जिम्मेवारीमा केन्द्रित बनाउन पनि प्रस्ताव गरेका छन्। पार्टीको कार्यशैलीमा व्यापक सुधार गरी क्रान्तिकारी कार्यशैलीलाई नयाँ स्तरबाट पुनर्स्थापित गर्नुपर्नेमा उनको जोड रहेको छ। दर्शमानुभाव त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा सामेल हुन आग्रह गरिरहँदा उनको यस्तो अडान बाहिर आएको हो। सोमबार आजबाट काठमाडौँमा सुरु भएको पार्टी पोलिटी ब्युरो बैठकमा बोल्दै उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अगाडि बढ्ने पनि स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले वर्तमान राजनीतिक परिस्थितिमा ठिक गरिरहेको उल्लेख गर्दै कसै सामु लत्रिने पक्षमा नरहेको बताएका हुन्। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे वस्तुनिष्ठ समीक्षा गरेर आफूहरू अगाडि बढ्ने तर आरोप प्रत्यारोपको राजनीति गर्ने पक्षमा आफ्नो पार्टी नरहेको बताएका हुन्। अध्यक्ष नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन गरेपछि पार्टीभित्रै रहेर ती समस्या समाधान गरेर अगाडि बढ्ने आफूहरूको प्रयास असफल भएपछि नयाँ पार्टी खोलेर अगाडि बढ्नु परेको तथ्य बुझ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। उनले भने देशको राजनीतिक आफ्नै जटिलताहरू छन्। हाम्रो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन सक्दैन, कुनै पनि शक्तिको पछि लाग्दैन। हामी आफ्नो देश अगाडि बढाउन चाहन्छौँ। हामी देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छौँ। नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले यिनै सोच र मान्यताको आधारमा हामी अगाडि बढ्नेछौँ। अध्यक्ष नेपालले आफूहरूबाट केही गल्ती भए सचिन तयार रहेको उल्लेख गर्दै कसैलाई पनि पानीमाथिको ओबानो बन्ने प्रयास नगर्न चेतावनी दिएका छन्। आजबाट सुरु भएको बैठकमा नेताहरूले सरकारमा पार्टी सहभागी हुने वा नहुने भन्ने विषयमा पनि आफ्नो धारणा राख्ने एजेन्डा समेत तय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले बताएका छन्। त्यसैगरी बैठकमा निर्वाचनको समीक्षा, पार्टीको भावी नीति र कार्यक्रमबारे पनि छलफल भएको एकीकृत समाजवादीले जनाएको छ। दर्शमानुभाव त्यसैगरी उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले 15 दिनभित्र प्रगति विवरण पेश गर्न 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएका छन्। सोमबार भर्चुअल संवाद गर्दै गृहमन्त्री रवि लामिछानेले सेवा प्रवाहमा कार्यालयको आन्तरिक व्यवस्थापनबाटै गर्न सकिने सुधार एवं प्रक्रिया सरलीकरणका विषयहरू समावेश गरी 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयन योजना पठाउन निर्देशन दिएका हुन्। सेवा प्रवाहमा कार्यालयको आन्तरिक व्यवस्थापनबाट गर्न सकिने तथा मेरो मन्त्री स्तरीय वा उच्च सचिव स्तरीय निर्णयबाट आवश्यकता अनुसार थप सहजीकरण गरी मौजुदा कानुन साधन र स्रोतको सीमामा रही सम्पादन गर्न सकिने सुधार एवं प्रक्रिया सरलीकरणका विषयहरू समावेश गरी 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयन योजना पठाउनुहोस्। कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित समस्याहरूका बारेमा आज बेलुकीसम्म लेखी पठाउनुहोस् उनले निर्देशनमा भनेका छन्। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र एवं राहतै वितरणमा सहजीकरण गरी काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गर्न उपलब्ध सबै प्रयत्न र नव प्रवर्धनकारी उपायहरू अवलम्बन गर्न पनि निर्देशन दिएका छन्। दर्शमानुभाव त्यसगरी संसदको सबैभन्दा ठुलो दल भएर पनि प्रतिपक्षमा रहनु परेपछि नेपाली काङ्ग्रेसभित्रको गुटगट विवादको आगो दिन प्रतिदिन दन्किँदै गएको छ। निर्वाचनको बेला संस्थापन इतर पक्षले गठबन्धन नगरौँ भन्दा नमानेका देउबाले सरकारको नेतृत्व ढिपी नछाडेपछि पार्टी अहिले सत्ता बाहिर उछिटिएको छ। ठुलो पार्टी बनेर पनि सत्ता बाहिर बस्नु परेपछि इतर सोमा देउबालाई झुकाउने रणनीतिका साथ तयारी अवस्थामा जुटेका छन्। पुष 22 गते बस्ने पार्टीको केन्द्रीय कार्य समिति बैठकमा संस्थापन इतरपछि देउबालाई गलाउने गरी प्रस्तुत हुने निश्चित प्रयास छ। गठबन्धन गरेर निर्वाचनमा जानुको कारण र निर्वाचन प्रस्ताव गठबन्धन टिकाउन नसक्नुको कारणबारे पार्टी सभापतिलाई प्रश्न सुन्ने तयारी भइरहेको इतर का नेता गुरुराज घिमिरेले बताउँछन्। इतर सोमले सभापति देउबाले राजीनामा दिन लगाउनेदेखि नीति महाधिवेशन र विशेष महाधिवेशनको समेत माग राख्ने तयारी गरेको छ। इतर सोमका नेता घिमिरे सभापतिलाई नैतिकताका आधारमा राजीनामा दिन लगाउने र त्यसरी अगाडि नबढेको अवस्थामा विशेष महाधिवेशनको माग राख्ने बताएका छन्। नेता घिमिरेले पार्टीलाई नयाँ सिराबाट लैजानका लागि विशेष महाधिवेशनमा जानुपर्ने बताएका छन्। गठबन्धन गरेर निर्वाचनमा किन गएको, गठबन्धन गरेर चुनावमा गएपछि त्यसलाई जोगाउन किन नसकेको भन्ने प्रश्न छन्। हामीले सभापतिज्यूलाई नैतिकताका आधारमा राजीनामा गर्नुहोस् भनेका छौँ।
यी तीन विषयको उचित जवाब आएमा केही गर्नुपर्ने र नआएमा विशेष महाधिवेशन बोलाउन माग गर्ने तयारी इतर समूहले गरेको हो। इतर समूह आक्रमक शैलीमा प्रस्तुत हुने भनिरहँदा संस्थापनपछि भने पार्टी र संगठनको हित विपरीत कोहीजना नहुने भन्दै प्रतिरक्षा गरिरहेको छ। पार्टीले क्षति बेहोरेको सत्य भएको बताउँदै संस्थापनपछि पनि अझै पार्टीलाई अरू कमजोर नबनाउने पक्षमा उत्रिएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य पुष्पा भूषालले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाका विषयलाई प्रचारबाजी गर्नु संगठनको हितमा नहुने तर्क गर्छिन्। उनी देउबा निकट नेत्री हुन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुष 26 गते विश्वासको मत लिने भएका छन्। पुष 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले पुष 11 गते पद तथा गोपनीयताको शपथ लिँदै पदभार ग्रहण गरेका थिए। विभिन्न सात राजनीतिक दलसहित कुल 169 सांसदको समर्थनमा तेस्रो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री बनेका दाहालले एक पत्र मार्फत पुष 26 गते विश्वासको मत लिन लागेको उल्लेख गरेका हुन्। प्रधानमन्त्रीले सङ्घीय संसद सचिवालयलाई पत्रचार गर्दै विश्वासको मत प्राप्त गर्ने व्यवस्था मिलाइदिन आग्रह गरेको सचिवालयका प्रवक्ता डा रोज नाथ पाण्डेले जानकारी दिएका छन्। उनले भने प्रधानमन्त्रीले पत्रचार गरेर नै कार्यसूचीमा समावेश गरिदिनु हुन भनेर आग्रह गर्नुभएको छ। सचिवालयका तर्फबाट हामीले आवश्यक व्यवस्थापन गर्छौँ। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीले सोही उपधाराको 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान छ। प्रतिनिधि सभामा 275 सदस्य छ। प्रतिकूल 165 र समानुपातितर्फ 110 सांसद छन्। मनाङका सांसद टेकबहादुर गुरुङ भने हाल निलम्बनमा परेका छन्।